हेलो नमस्ते वेलकम बैक टू द चैनल astechnician र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई प्रभु पे वालेटमा चाहिँ कसरी पैसा लगाउन सकिन्छ भन्ने जानकारी दिनेछु। साथै तपाईहरुले चाहिँ प्रभु पे वालेटमा पैसा लगाइसकेपछि चाहिँ तपाईहरुले प्रभु पे वालेटबाट गर्न सकिने विभिन्न कारोबारहरू तपाईहरुले गर्न सक्नुहुन्छ। त्यही भएर यस भिडियोलाई कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नु होला र मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गर्नु होला र यस्तै नयाँ जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब तपाईहरुले चाहिँ प्रभु पे वालेटमा चाहिँ पैसा लगाउन लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने सुरुमा चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा प्रभु पे एप्लिकेसनलाई प्ले स्टोरबाट डाउनलोड गर्नु होला र त्यसपछि डाउनलोड गरिसकेपछि तपाईले रेजिस्टर गर्नु होला र मैले कहाँबाट कसरी डाउनलोड गर्ने र रेजिस्टर कसरी गर्ने भनेर अलरेडी भिडियो बनाइसकेको छु। मैले त्यस भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर चेक आउट गर्न सक्नुहुन्छ कि कसरी रेजिस्टर गर्ने र कसरी डाउनलोड गर्ने भनेर। र त्यसपछि तपाईहरुले अब डाउनलोड गरेर रेजिस्टर गरिसकेर अब तपाईहरुले चाहिँ प्रभु पे एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ प्रभु पे लेखेको एप्लिकेसन र यसलाई ओपन गर्नु होला। र त्यसपछि अब ओपन गरिसकेपछि चाहिँ अब तपाईहरु के आउँछ भने यहाँ यस्तो आउँछ है, तपाईहरुले यहाँ हेर्नु होला। र तपाईहरुले त्यसपछि चाहिँ अब तपाईहरुले चाहिँ अब आफ्नो प्रभु पेमा चाहिँ तपाईहरुले चाहिँ ब्यालेन्स लगाउन लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने सुरुमा चाहिँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ लोड फन्ड लेखेको अप्सन है, यहाँ लोड फन्ड, यो लोड फन्ड अप्सनमा एकचोटी क्लिक गर्नु होला र यसरी यहाँ क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ नोट एकचोटी पढ्नु होला है। डु नट एक्सिड योर ब्यालेन्स मोर देन 25,000 बाई डे एन्ड अदरवाइज योर अकाउन्ट विल बी सस्पेन्डेड। तपाईहरुले दिनमा चाहिँ 25,000 भन्दा बढी पैसा चाहिँ तपाईले कारोबार गर्न सक्नुहुन्न है, यो चाहिँ कुरा याद राख्नु होला। र त्यसपछि अब तपाईहरुले आफ्नो यस प्रभु पे वालेटमा पैसा लगाउन लागि चाहिँ अब के गर्नुपर्ने हुन्छ भने तपाईहरुले कति तरिकाले चाहिँ लगाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ मोबाइल बैंकिङबाट सक्नुहुन्छ, ई बैंकिङ, लोड भ्या कार्ड अनि कनेक्ट आईपीएस र लिंक अकाउन्ट पनि गर्न सक्नुहुन्छ। अब तपाईहरुको कुनै पनि बैंकको चाहिँ मोबाइल बैंकिङ छ भने त्यहाँबाट पनि तपाईहरुले चाहिँ पैसा यस प्रभु पे वालेटमा लगाउन सक्नुहुन्छ। जस्तै कि अब मैले यहाँ एकचोटी मोबाइल बैंकिङमा एकचोटी क्लिक गरेँ मैले। अब यहाँ मोबाइल बैंकिङमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले धेरैवटा बैंकको अप्सन्सहरु देख्न सक्नुहुन्छ र अब तपाईहरुको चाहिँ यहाँ कुन चाहिँ बैंक हो त, कुन चाहिँ बैंकको चाहिँ तपाईहरुको मोबाइल बैंकिङ तपाईले चलाइराख्नु भएको छ त्यो बैंकलाई यहाँ सेलेक्ट गर्नु होला। जस्तै कि मैले अब यहाँ एउटा कुनै बैंक सेलेक्ट गर्दैछु, एनआईसी एसिया मोबाइल बैंकिङ मैले सेलेक्ट गरेँ। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 500, 1000, 200, 3000 को अप्सन्स अनि 5000 को अप्सन देख्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईहरुले यहाँ यसरी डाइरेक्ट 500 गरेर सेलेक्ट पनि गर्न सक्नुहुन्छ र तपाईहरुले यहीँबाट लेखेर यसरी पनि सेलेक्ट गर्न सक्नुहुन्छ। र मैले यहाँ अब 500 सेलेक्ट गरेँ तपाईले जस्ट एक्जाम्पलको लागि। अनि यहाँ रिम्याक्स छ, अब रिम्याक्समा तपाईहरुले क्याश लेख्दा पनि हुन्छ अर तपाईहरुले आफ्नो मोबाइल नम्बर लेख्दा झनै राम्रो, यसरी आफ्नो मोबाइल नम्बर लेख्नु होला। र त्यसपछि अब प्रोसिडमा एकचोटी क्लिक गर्नु होला, यहाँ प्रोसिड देख्न सक्नुहुन्छ। र प्रोसिडमा अब तपाईहरुले क्लिक गरिसकेपछि यहाँ यस्तो आउँछ पे फर एन्ड पेज थ्रु, यहाँ देख्नुहुन्छ एनआईसी एसिया विथ, यहाँ देख्न सक्नुहुन्छ। अब टोटल पेमेन्ट 500 देख्न सक्नुहुन्छ। अब फाइनलाइज योर पेमेन्ट भनेको छ है, अब साइन इन टु प्रोसिड अगाडि बढ्न लागि साइन इन गर्नु भनेको छ। अब यहाँ तपाईहरुले तपाईहरुको मोबाइल बैंकिङको नम्बर दिनु होला र त्यसपछि अब नम्बर दिइसकेपछि तपाईहरुले अब पासवर्ड लगाउनु पर्ने हुन्छ। त्यसपछि पासवर्ड लगाइसकेपछि अब तपाईहरुले कन्टिन्यू गर्नु होला है त। सरी यहाँ चाहिँ अब मेरो के आएको छ भने डियर कस्टमर योर मोबाइल बैंकिङ सर्भिस फर अकाउन्ट हैज एक्सपायर्ड प्लिज कन्ट्याक्ट योर बैंक फर रिन्युअल। मेरो चाहिँ अब यो अहिले चाहिँ के भएको छ भने यो बैंकिङ सर्भिस चाहिँ मेरो चाहिँ एक्सपायर्ड भएको छ, मैले चाहिँ अब रिन्युअल गर्नुपर्ने हुन्छ। मेरो धेरै नै भयो बनाएको, त्यही भएर एक्सपायर्ड भइरहेको छ, मैले पनि रिन्यु गर्नुपर्ने छ र तपाईहरुले पनि यस्तै गर्नु होला है। यस्तै गरिसकेपछि चाहिँ अब तपाईहरुको चाहिँ यति गरिसकेपछि चाहिँ के आउँछ भने तपाईहरुको यति गरिसकेपछि चाहिँ अब तपाईहरुको मोबाइलमा एउटा ओटीपी कोड आउँछ है, एउटा तपाईहरुको नम्बरमा भनौं न ओटीपी कोड आउँछ। अनि त्यो ओटीपी कोड आएपछि तपाईहरुले त्यो ओटीपी कोडलाई लगाउनु होला र ओटीपी कोडलाई लगाइसकेपछि चाहिँ तपाईहरुको के हुन्छ सजिलैसँग तपाईहरुले कति चाहिँ ट्रान्सफर गरेको हो त्यो पैसा चाहिँ तपाईहरुको यो प्रभु पे वालेटमा आउँछ है। यो तरिकाले तपाईहरुले चाहिँ मोबाइल बैंकिङबाट प्रभु पेमा चाहिँ
पैसा लगाउन सक्नुहुन्छ। र त्यसपछाडि अब ई ब्याङ्किङ, तपाईँले ई ब्याङ्किङ पनि गर्न सक्नुहुन्छ है। ई ब्याङ्किङबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर धेरैवटा अप्सन्सहरू ब्याङ्कको रहेको छ, जस्तै कि एनआइसिएस ई ब्याङ्किङ होइन, यहाँबाट त्यसरी सेलेक्ट गरेर तपाईँहरूले अघिको जस्तै तरिकाले गर्न सक्नुहुन्छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर लोड भ्या कार्ड। अब यसमा एकचोटि क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ भिसा मास्टर कार्ड। अब तपाईँहरूले यहाँनिर एकचोटि क्लिक गर्नु होला। अब तपाईँहरूले चाहिँ भिसा र मास्टर कार्डबाट पनि तपाईँहरूले चाहिँ पैसा चाहिँ प्रभु पे वालेटमा तपाईँहरूले चाहिँ लोड गर्न सक्नुहुन्छ। र यो चाहिँ विशेष गरी अब विदेशमा रहनेहरूको लागि हो है। अब तपाईँहरू यदि विदेशमा रहनुहुन्छ भने, जस्तै इन्डियामा अब अरू कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिसा र मास्टर कार्ड यदि तपाईँहरूको छ भने चाहिँ तपाईँहरूले यहाँबाट प्रभु पे वालेटमा तपाईँहरूले चाहिँ भिसा र मास्टर कार्डको थ्रुबाट तपाईँहरूले पैसा लगाउन सक्नुहुन्छ। जस्तै कि मैले 500 यहाँ सेलेक्ट गरेँ। अब रिमार्क्समा यहाँनिर मैले जस्ट क्यास लेखेँ र त्यस पछाडि अब प्रोसिड गरेँ। र अब यहाँनिर मैले प्रोसिड गरिसकेपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ भिसा, तपाईँहरूको कार्ड भिसा या मास्टर कार्ड है। अनि त्यस पछाडि तपाईँहरूले यहाँनिर कति पे गर्ने हो यो तरिकाले तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ। अब यहाँनिर कार्ड नम्बर लेख्नु पऱ्यो, अनि अब एक्सपाइरेसन इयर है, सिबिएन, तपाईँले जे यहाँ इन्फर्मेसन छ त्यो इन्फर्मेसनहरू भर्दै जानुहोस् र त्यस पछाडि पे गर्नुहोस्। यो तरिकाले तपाईँले प्रभु पे वालेटमा चाहिँ तपाईँहरूले पैसा लगाउन सक्नुहुन्छ। तपाईँहरूसँग अब विदेशमा रहनेहरूको लागि चाहिँ तपाईँहरूले मास्टर कार्ड या त भिसा कार्ड प्रयोग गर्नुपर्छ। तपाईँहरूले चाहिँ प्रभु पे वालेटमा तपाईँहरूले पैसा लगाउनको लागि चाहिँ। तर यदि तपाईँहरूको अब नेपालबाट नेपाली ब्याङ्क खोलेर तपाईँहरूले उतै अब विदेशमै बसेर तपाईँहरूले चाहिँ त्यहाँनिर मोबाइल ब्याङ्किङहरू प्रयोग गर्नुहुँदैछ भने चाहिँ त्यसरी मोबाइल ब्याङ्किङद्वारा तपाईँहरूले पैसा प्रभु पेमा लगाउन सक्नुहुन्छ। यदि तपाईँहरूको त्यस्तो पनि छैन भने चाहिँ तपाईँहरूको लास्ट तरिका नै यही रहनेछ कि तपाईँहरूले भिसा या मास्टर कार्डबाट चाहिँ तपाईँहरूले प्रभु पेमा चाहिँ तपाईँहरूले लगाउनु पर्ने हुन्छ पैसा। यो तरिकाले तपाईँहरूले विदेशबाट चाहिँ प्रभु पेमा पैसा लगाउन सक्नुहुन्छ। र त्यस पछाडि अब तपाईँहरूको यहाँनिर लिङ्क एकाउन्ट छ, तपाईँहरूले आफ्नो लिङ्क एकाउन्ट पनि अब तपाईँहरूको यदि ब्याङ्क एकाउन्ट छ भने लिङ्क पनि गर्दा हुन्छ। जस्तै यहाँनिर लिङ्क गर्न लागि चाहिँ तपाईँहरूले केवाइसी नट भेरिफाइड भनेपछि केवाइसीलाई भेरिफाइड गर्नुपर्ने हुन्छ। केवाइसीलाई भेरिफाई गर्नको लागि यहाँनिर केवाइसी, अनि त्यस पछाडि यहाँनिर नेपाली है, ओके। अनि त्यस पछाडि अब यहाँनिर पर्सनल डिटेल्सहरू माग्छ, तपाईँको पर्सनल डिटेल्सहरू दिनु होला। अनि त्यस पछाडि तपाईँहरूको एड्रेस माग्छ, त्यस पछाडि तपाईँहरूको डकुमेन्ट्सहरू माग्छ है। त्यो गरिसकेर सबै तपाईँहरूले जे माग्छ त्यही तपाईँहरूले गर्दै जानुभयो भने चाहिँ तपाईँहरूको केवाइसी पनि भेरिफाइड हुन्छ। र तपाईँहरूले मोबाइल ब्याङ्किङ या त कुनै पनि पैसा यस प्रभु पे वालेटमा लगाउँदाखेरि कुनै पनि प्रब्लम भएमा है केवाइसी मागेमा चाहिँ तपाईँहरूले केवाइसी भेरिफाइड गर्नु होला है। केवाइसी भेरिफाइड गरेर चाहिँ तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। अब तपाईँहरूले यो तरिकाले चाहिँ तपाईँहरूले सजिलैसँग प्रभु पे वालेटमा तपाईँहरूले चाहिँ पैसालाई लगाउन सक्नुहुन्छ, लोड गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहेको जति काम यस एप्लिकेसनबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै कि अब तपाईँहरूले अहिले चलिरहेको सिजन द भोइस अफ नेपाल सिजन 3 र त्यसमा पनि तपाईँहरूले अब भोट गर्नको लागि प्रयोग गर्दा हुन्छ। जति पनि यहाँनिर आएको ब्यालेन्स चाहिँ तपाईँहरूले चाहिँ भोट गर्न सक्नुहुन्छ। भन्दै आजको लागि भिडियो पनि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। र यस्तै नयाँ अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै सी यू अन द नेक्स्ट भिडियो।